नमस्कार साथीहरू, म आशिक र स्वागत छ तपाईहरुलाई आशिकको युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरुमा हामीले इन्कम ट्याक्सको कन्सेप्ट प्लस केही क्वेशनहरु चाहिँ गरिसकेका छौं। यदि तपाईहरुले चाहिँ इन्कम ट्याक्सको पास्ट क्वेशन गर्नु भएको छैन अथवा तपाईको कन्सेप्टहरु वीक छ भने तपाईले त्यो भिडियोहरु चाहिँ हेरेर कन्सेप्ट प्लस क्वेशनहरु चाहिँ क्लियर गर्न सक्नुहुन्छ। ओके, र आजको हाम्रो टपिक छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, इन्कम फ्रम बिजनेस, जुनबाट चाहिँ प्रत्येक एक्जाममा अराउन्ड 20 मार्क्सको क्वेशन चाहिँ सोधेकै हुन्छ। 20 मार्क्स भन्दा बढी हुन्छ तर त्योभन्दा चाहिँ कम चाहिँ हुँदैन है। सो इन्कम फ्रम बिजनेसबाट चाहिँ हामीले एउटा क्वेशन गर्छौं, जुन चाहिँ तपाईको डिसेम्बर 2018 मा चाहिँ क्वेशन सोधेको थियो, मेगा भिजन प्राइभेट लिमिटेड वाला। र यो क्वेशन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि यो क्वेशन हामीले एउटा गरिसक्यो भने एउटा चाहिँ 2017 मा पनि क्वेशन सोधेको छ, त यो र त्यो क्वेशन चाहिँ दुईटै D2 सेम हो। एउटा र दुईटा पोइन्ट चाहिँ मात्रै फरक होला, नत्र अरु कुरा सबै कुरा चाहिँ के छ भन्दाखेरि सेम छ। त्यही भएर चाहिँ मैले यो वाला क्वेशन उठाएको। यो क्वेशन हामीले गर्यो भने त्यो डिसेम्बर 2017 हैन अथवा कि जुन 2017 मा चाहिँ त्यो क्वेशन सोधेको छ, त्यो क्वेशन पनि तपाईले चाहिँ मजाले गर्न सक्नुहुन्छ। 95% चाहिँ तपाईको सिक्युरिटी हुन्छ त्यो क्वेशन पनि गर्न सकिने। यो क्वेशन तपाईले यदि राम्रोसँग बुझ्नु भयो अथवा गर्नु भयो भने। ओके, र त्यही कुरा चाहिँ हामी आजको यो भिडियोमा हामी गर्नेवाला छौं। सो मैले तपाईलाई चाहिँ यो क्वेशन एकदमै सर्टकटमा, ताकि मतलब पुरै भाषा लेखेर गर्न थाल्यो भने त 1 घण्टाबाट धेरै नै लाग्छ। मैले चाहिँ तपाईलाई यसरी गरेर देखाउँछु कि तपाईको कन्सेप्ट पनि क्लियर होस् है, तपाईको कन्सेप्ट पनि क्लियर होस् र तपाईलाई चाहिँ यहाँबाट कुनै पनि एउटा पोइन्टमा चाहिँ कन्फ्युजन नरहोस्। ठीक छ, सबै पोइन्टको चाहिँ कन्फ्युजन हटाएर, कन्फ्युजनलाई दूर गरेर अनि बल्ल हामी चाहिँ लेख्दै जान्छौं। सबै अमाउन्ट हामी लेख्दै जान्छौं है, पोइन्ट बाइ पोइन्ट। ठीक छ, सो टाइमलाई वेस्ट नगरिकन हामी यो क्वेशनलाई सुरु गरौँ। ओके, हेरौँ, तपाईसँग बुक छ भने तपाईले बुकमा पनि हेर्न सक्नुहुन्छ है। मेगा भिजन प्राइभेट लिमिटेड पोखरा, अ मैन्युफैक्चरर एंड एक्सपोर्टर अफ गार्मेंट्स, हैज द फलोइंग इनकम एंड एक्सपेंसेस फॉर इनकम ईयर 2076 एंड 77। मेगा भिजन एउटा प्राइभेट लिमिटेड हो पोखरामा, जुन चाहिँ एउटा मैन्युफैक्चरर र एक्सपोर्टर पनि छ गार्मेन्टको। गार्मेन्ट म्यानुफ्याक्चर पनि गर्छ र एक्सपोर्ट पनि गर्छ। उसको चाहिँ इनकम र एक्सपेन्सेसहरु हामीलाई यस्तो इन्फर्मेसन चाहिँ दिएको छ है। एक्सपोर्ट सेल्स हामीलाई दिएको छ 50 लाखको। त्यसपछि हामीलाई मिसलेनियस इन्कम दिएको छ 28,50,000 को। डिभिडेन्ड इन्कम दिएछ, ओपनिङ स्टक, रॉ मटेरियल इम्पोर्ट, फ्रेट फॉर रॉ मटेरियल, कस्टम ड्यूटी, कस्टम एजेंट, भैट पेड फॉर इम्पोर्ट, वेजेस फॉर प्रोडक्शन, ओवरहेड कॉस्ट, एडमिनिस्ट्रेटिव एक्सपेंसेस, सेलिंग एंड डिस्ट्रीब्यूशन एक्सपेंसेस, टैक्सेस पेड टू स्टेट एंड लोकल गवर्नमेंट, इंटरेस्ट पेड टू फाइनेंशियल इंस्टीट्यूशन, पेनाल्टीज पेड टू मेट्रोपोलिटन ऑफिस, डोनेशन र डेप्रिसिएसन भनेर चाहिँ हामीले यतिवटा इन्फर्मेसनहरु चाहिँ क्वेशनहरु दिएको छ। ओके, सो अब हामी सबभन्दा पहिला यहाँ चाहिँ के कुराहरु चाहिँ इन्क्लुजन हुन्छ र के कुरा चाहिँ डिडक्सन हुन्छ भन्ने कुरा हामी लेख्दै जान्छौं। र मैले तपाईलाई सुरुमा भनिसके कि हामी चाहिँ यहाँ सर्टकटमा लेख्दै जान्छौं। त्यही भएर मैले चाहिँ इन्क्लुजनमा के कुरा राख्छु त्यो चाहिँ तपाईले हेर्नु होला है। म एकदम सर्टकटमा राख्छु। ठीक छ, एकदमै सर्टकटमा राख्छु, तपाईले चाहिँ आफै बुझ्नुहुन्छ। ओके, सो सबभन्दा पहिला यहाँ चाहिँ मैले सेल्सको अमाउन्ट राखेँ। सेल्स चाहिँ हाम्रो इन्कम भयो, त्यही भएर चाहिँ हामीले इन्क्लुजनमा राख्नुपर्छ। र मैले चाहिँ एकदमै सानो कुरा चाहिँ भनिराख्नु पर्दैन, तपाईको चाहिँ त्यतिसम्म त कन्सेप्ट वीक चाहिँ नहोला है। सो इन्क्लुजनमा सबभन्दा पहिला म सेल्स राख्छु। एक्सपोर्ट सेल्स कति छ? 5 करोडको छ हैन। तर यतिबाट चाहिँ हामीलाई फर्स्ट पोइन्ट हेरौँ, यसले के भन्छ? सेल्स इन्क्लुड भ्याट रिफन्ड अफ रुपीज 15 लाख व्हिच वाज पेड एट द कस्टम्स पोइन्ट फर इम्पोर्ट अफ रॉ मटेरियल। जब हामी इम्पोर्ट रॉ मटेरियल चाहिँ इम्पोर्ट गराएको थियो अरे, त्यति बेला चाहिँ है, त्यति बेला चाहिँ हाम्रो के भएको थियो त? सेल्स के अरे हामीले चाहिँ भ्याट तिरेका थियौं र त्यो भ्याट तिरेको चाहिँ हाम्रो रिफन्डवाला छ, भ्याट रिफन्डेबल छ है। त भ्याट रिफन्डेबल छ भने हाम्रो त पुरैको त्यो त उसको भएन, के अरे कस्टको पार्ट त परेन है। अथवा मतलब यदि भ्याट रिफन्डेबल हुन्छ भने न त त्यो इन्कमको पार्ट बन्छ न त त्यो कस्टको पार्ट बन्छ। भनेपछि हामीले यतिबाट चाहिँ 50 बाट 15 लाखबाट चाहिँ के गर्नु पर्यो? घटाइदिनु पर्यो। अनि घटाएर हाम्रो कति आउँछ? 48 लाख 4 करोड 85 लाख। त हामीले चाहिँ इन्क्लुजनमा कति जोड दिन्छौं? 4 करोड 85 हैन, 85 लाख। यति चाहिँ हामीले केमा जोड्यौ त? सेल्समा जोड्यौ। अब मिसलेनियस इन्कम कति छ हामीलाई? 28,50,000 है। अब यहाँ हेरौँ, मिसलेनियस इन्कमको बारेमा चाहिँ हामीलाई के भनेको छ त? मिसलेनियस इन्कम रुपीज 20 लाख इज द इन्सेन्टिभ गिभन बाय द गभर्नमेन्ट अफ नेपाल फर एक्सपोर्ट अफ प्रिभियस इयर एन्ड इज रिसिभ्ड ड्युरिङ दिस इयर थ्रु नेपाल राष्ट्र बैंक एज द राइट टु सच इन्सेन्टिभ वाज एस्टाब्लिस्ड ड्युरिङ द करेन्ट इन्कम इयर।
अब यहाँ के भन्छ भन्दाखेरि कि मिसलेनियस इन्कम जुन छ 28,50,000 को, यसमा हाम्रो 20 लाखको चाहिँ के छ अरे इन्सेन्टिभ छ जुन चाहिँ नेपाल सरकारले हामीलाई दिएको छ है। इन्सेन्टिभ छ जुन चाहिँ हामीलाई नेपाल सरकारले दिएको छ। अब यहाँ कुरा के छ भन्दाखेरि भलै यो के अरे इन्सेन्टिभ चाहिँ प्रिभियस इयरको एक्सपोर्टको लागि हो, भले यो चाहिँ इन्सेन्टिभ एक्सपोर्ट गरेको कारणले चाहिँ प्रिभियस इयरको हो, तर यसको राइट चाहिँ रिसिभ गर्ने कहिले भएको छ त करेन्ट इयरमा भएको छ हैन। यसको राइट टु रिसिभ चाहिँ कहिले भएको छ त करेन्ट इयरमा भएको छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि करेन्ट इयरमा चाहिँ यसको लेखिदिन्छौँ, ठिक छ। सो हामीले यहाँ चाहिँ अब कति इन्कम जोड्नु पर्यो, 20 लाख चाहिँ हामीले इन्सेन्टिभ भनेर लेख्नु पर्यो, इन्सेन्टिभ भनेर, अनि यो चाहिँ हामीले इन्कममा जोड्नु पर्यो, ठिक छ। त्यसपछि यहाँ हेरौँ अब रिमेनिङ मिसलेनियस इन्कम। अब 28,50,000 को त 20 लाख हामीले इन्सेन्टिभ थियो, करेन्ट इयरमा चाहिँ त्यसको राइट भएको कारणले हामीले इन्कममा राख्नु पर्यो है। त्यसपछि रिमेनिङ मिसलेनियस इन्कम 8,50,000 इज अ नेट अफ ट्याक्स अमाउन्ट रिसिभ फ्रम द ब्याङ्क डिपोजिट इन्सिडेन्टल टु द बिजनेस। अब यहाँ जुन बाँकी 8,50,000 रुपियाँ छ त्यो चाहिँ हाम्रो बिजनेस रिलेटेड इन्कम हो, जुन चाहिँ नेट अफ ट्याक्स अमाउन्ट छ अरे। त बिजनेस रिलेटेड इन्कम हो भने त हामीले बिजनेसमा जोड्नु पर्यो, बिजनेसको इन्कमको पार्ट बन्छ। त यहाँ चाहिँ के हो, यो त नेट अफ ट्याक्स हो अरे। त नेट अफ ट्याक्स भनेको चाहिँ ट्याक्स काटिएर आएको छ, त हामीले चाहिँ ग्रसमा लिनुपर्छ है। त 8,50,000 को चाहिँ हामीले ग्रस गर्नु पर्यो। त कति ट्याक्स चाहिँ यसमा काटेको होला त 15% ट्याक्स काटेको होला। त यो चाहिँ अहिले कति होला त 85%। 15% यदि ट्याक्स काटेको छ भने यो चाहिँ अहिले कति होला 85%। त हामीले यदि 8,50,000लाई 85% ले डिभाइड गर्यो भने यो कति बनेर आउँछ 10 लाख चाहिँ बनेर आउँछ। सो यसको पनि हामीले चाहिँ लेख्नुपर्छ इन्ट्रेस्ट इन्कम डाइरेक्टली रिलेटेड टु बिजनेस भनेर 10 लाख रुपियाँ चाहिँ ग्रस अप गरेर हामीले लेख्नुपर्ने हुन्छ। ओके, सो यति बुझ्नुभयो। त्यसपछि अब हेरौँ डिभिडेन्ड इन्कम। डिभिडेन्ड इन्कम कति दिएको छ हामीलाई 9,50,000। अनि डिभिडेन्ड इन्कमको बारेमा हामीलाई यहाँ के भनेको छ, डिभिडेन्ड इन्कम इज अल्सो अ नेट अफ ट्याक्स अमाउन्ट रिसिभ फ्रम अ सब्सिडारी कम्पनी। डिभिडेन्ड इन्कम पनि हामीले इन्कममा राख्न त हुन्थ्यो, तर डिभिडेन्ड इन्कम चाहिँ हामीले किन राखेनौँ, किनकि डिभिडेन्ड इन्कम चाहिँ के हुन्छ त, डिभिडेन्ड इन्कम चाहिँ के हुन्छ फाइनल विथ होल्डिङ हुन्छ। डिभिडेन्ड इन्कम चाहिँ के हुन्छ अरे फाइनल विथ होल्डिङ हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ इन्कममा राख्दैनौँ है। त डिभिडेन्ड इन्कम चाहिँ लेख्छौँ, तर यहाँ चाहिँ हामीले 0 लेख्छौँ। ओके, अब यति लेखिसकेपछि हामीसँग चाहिँ टोटल इन्क्लुजन यति नै हो। यसबाट चाहिँ है एक्सपोर्ट सेल्स भयो, मिसलेनियस इन्कम भयो, डिभिडेन्ड इन्कम चाहिँ हामीले राख्यौँ। अब टोटल इन्क्लुजन हामीसँग कति आउँछ त 485 प्लस 20 लाख प्लस 10 लाख। यो गरेर हामीसँग चाहिँ टोटल इन्क्लुजन आयो 51, 50 के अरे 500 अनि 3वटा 0। यो चाहिँ हामीसँग के छ त टोटल इन्क्लुजन छ भनेको चाहिँ टोटल हाम्रो इन्कम यति छ है। अब हामी के गर्छौँ लेस रिडक्सनहरू गर्छौँ, रिडक्सन अथवा डिडक्सन जे भनौँ, ठिक छ। अब हामी डिडक्सनहरू चाहिँ घटाउँछौँ यसबाट, डिडक्सन्स, ठिक छ। अब डिडक्सनमा चाहिँ हामीलाई के कुरा यहाँ दिएको छ र सबै कुरा चाहिँ हामी बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ र यहाँ चाहिँ लेख्दै जान्छौँ, ठिक छ। अलिक चाँडो चाहिँ सकाउने कोसिस गरौँ ताकि तपाईँले चाहिँ टाइम पनि धेरै लाग्दैन र तपाईँले चाहिँ सिक्न पनि सक्नुहुन्छ। हेरौँ अब ओपनिङ स्टक है। अब हामीलाई के दियो ओपनिङ स्टक दियो, र मटेरियल इम्पोर्ट दियो, फ्राइट फर र मटेरियल दियो, कस्टम ड्युटी दियो, कस्टम एजेन्ट फी दियो, भ्याट पेड दियो, वेजेस फर प्रोडक्सन र ओभरहेड। यहाँदेखि लिएर ओपनिङ स्टकदेखि लिएर हाम्रो यहाँसम्म चाहिँ के अरे ओभरहेड कस्टसम्म चाहिँ के हो त यो कस्ट अफ ट्रेडिङ स्टकको पार्ट हो है। यहाँदेखि लिएर ओपनिङ स्टकदेखि लिएर ओभरहेडसम्म चाहिँ के को भाग हो त यो हाम्रो कस्ट अफ ट्रेडिङ स्टकको भाग हो। त अब हामी यहाँ के गर्छौँ कस्ट अफ ट्रेडिङ स्टक चाहिँ घटाउँछौँ, ठिक छ। कस्ट अफ ट्रेडिङ स्टक घटाउँछौँ अनि यहाँ चाहिँ हामीले गरेर देखाउनुपर्छ है। मैले चाहिँ वर्किङ नोट बनाएँ यहाँ वर्किङ नोट 1 भनेर, अनि कस्ट अफ ट्रेडिङ स्टक चाहिँ मैले तपाईँलाई गरेर देखाउँछु, ठिक छ। सो हेर्नु होला यहाँ कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने हाम्रो फर्मुला के छ, एकदम सिम्पलमा भन्यो भने कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने हाम्रो फर्मुला के हुन्छ ओपनिङ स्टक प्लस कस्ट अफ प्रोडक्सन माइनस क्लोजिङ स्टक हो कि होइन। ओपनिङ स्टक प्लस कस्ट अफ प्रोडक्सन माइनस क्लोजिङ स्टक गरेर हामी के गर्छौँ कस्ट अफ ट्रेडिङ स्टक निकाल्छौँ है। त पहिला हामी के गरौँ हेरौँ, पहिला हामी ओपनिङ स्टक लिन्छौँ। त ओपनिङ स्टक है, ओपनिङ स्टकमा हाम्रो कति दिएको छ यहाँ 15 3वटा 0 अनि 3वटा 0। मैले चाहिँ यसलाई बोल्न झ्याउ लाग्छ क्या मलाई। ओपनिङ स्टक प्लस अब ओपनिङ स्टकमा चाहिँ के कुरा हामीलाई यसको एडिसनल इन्फर्मेसन दिएको छ त्यसले हामी चाहिँ ध्यान राख्छौँ। अब हेरौँ यहाँ चाहिँ तपाईँले पोइन्ट नम्बर हामीले ए गऱ्यौँ, बी गऱ्यौँ, सी पनि गऱ्यौँ, डीमा हेरौँ। पोइन्ट नम्बर डीमा तपाईँले हेर्नुहुन्छ भने यसले के भनेको छ द ओपनिङ स्टक एन्ड क्लोजिङ स्टक हेभ बिन
recorded 1000 pieces and 1200 pieces respectively. ओपनिङ स्टक चाहिँ हाम्रो 1000 पिस अरे अनि क्लोजिङ स्टक चाहिँ हाम्रो 1200 पिस छ हैन, त्यो त हामीलाई थाहा भयो. The opening stock includes fixed factory overhead ₹10 per piece and machinery repair and maintenance ₹15 per piece. अब यहाँ के छ भन्दाखेरि 10 पर पिसले चाहिँ फिक्स्ड फ्याक्ट्री ओभरहेड इन्क्लुड भएको छ अरे ओपनिङ स्टकमा, अनि रिपेयर एन्ड मेन्टेनेन्सको पनि ₹15 पर पिस चाहिँ इन्क्लुड भएको छ. त फिक्स्ड फ्याक्ट्री ओभरहेड इन्क्लुड छ भने त्यसलाई हामीले चाहिँ कुनै पनि फरक परेन, किनकि फ्याक्ट्री ओभरहेड त इन्क्लुड भएपछि केही फरक पर्दैन किनकि त्यो चाहिँ डिडक्टिबल हुन्छ. तर रिपेयर एन्ड मेन्टेनेन्स इन्क्लुड छ भने त रिपेयर एन्ड मेन्टेनेन्सको त हामीले छुट्टै एउटा सेक्सन छ, हामीले त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्सलाई हामीले छुट्टै देखाउनु पर्ने हुन्छ. त त्यही भएर चाहिँ यहाँ इन्क्लुड भएको छ, ओपनिङ स्टकमा इन्क्लुड भएको छ भने त्यसलाई हामीले ओपनिङ स्टकबाट घटाएर देखाउनु पर्छ. ओके, सो त्यही भएर चाहिँ हामी यहाँ के गर्छौँ, ओपनिङ स्टकबाट चाहिँ यसलाई के गर्छौँ, घटाइदिन्छौँ. ओपनिङ स्टकबाट यसलाई घटाइदिन्छौँ. त कति घटाउने त 15 पर पिसले छ अनि ओपनिङ स्टक हाम्रो कतिवटा पिस छ त 1000वटा पिस अरे. त 1000 चाहिँ यता गरेर अनि यहाँ चाहिँ हामीले कतिवटा घटाइदिन्छौँ, 15000 चाहिँ हामी यहाँबाट घटाइदिन्छौँ. अनि 15000 घटाइसकेपछि यहाँ तपाईँको कति आउँछ त 14,985,000. ओके, अब यति भइसकेपछि अब यहाँ चाहिँ हामी के जोड्छौँ त कस्ट अफ प्रोडक्सन COP. यहाँ कस्ट अफ प्रोडक्सन जोड्छौँ. अब कस्ट अफ प्रोडक्सनमा चाहिँ कुन कुन कुराहरू चाहिँ जोड्ने त, पहिला र मेटेरियल इम्पोर्ट. त र मेटेरियल इम्पोर्ट कति, र मेटेरियल इम्पोर्ट कतिको गरेछ 14,000 अनि 000 यो भयो. त्यसपछि फ्रेट फर र मेटेरियल कति तिरेको छ 9 लाखको, फ्रेट चाहिँ 9 लाखको तिरेको छ. त्यसपछि कस्टम ड्युटी पेड फर र मेटेरियल 15 लाख, कस्टम चाहिँ 15 लाखको तिरेको छ. त्यसपछि कस्टम एजेन्ट फी कति तिरेको छ 1,50,000, यो पनि कस्ट अफ प्रोडक्सनमा गयो. त्यसपछि भ्याट पेड फर इम्पोर्ट. अब भ्याट चाहिँ जुन पेड गरेको छ त्यो त रिफन्डेबल हुन्छ. त भ्याट चाहिँ रिफन्डेबल भएको कारणले यसलाई चाहिँ हामी कस्ट अफ प्रोडक्सनमा एड गर्दैनौँ. ठिक. त्यसपछि चाहिँ वेजेस फर प्रोडक्सन कति, वेजेस फर प्रोडक्सन कति 30 लाख, वेजेस फर प्रोडक्सन कति 30 लाख चाहिँ यो भयो. त्यसपछि ओभरहेड कस्ट प्रोडक्सन रिलेटेड छ भनेपछि ओभरहेडको पनि हामीले चाहिँ 20 लाख यो पनि जोड्नु पर्यो है. यति चाहिँ हामीले के गर्यौँ त जोड्यौँ. अब यहाँबाट एउटा कुरा चाहिँ अझै घटाउनु पर्छ हामीले. यसबाट के घटाउनु पर्छ भन्दाखेरि यहाँ हेर्नु ल, अब ड्युरिङ द इयर यति त भइसक्यो. द कम्पनी प्रोड्युस्ड 2000 पिसेस अफ गार्मेन्ट्स. प्रोडक्सन चाहिँ हामीले 2000 युनिट भएको छ अरे अफ गार्मेन्ट्स एन्ड द ओभरहेड कस्ट इन्क्लुड्स इक्वल रेट अफ प्रिभियस इयर फिक्स्ड ओभरहेड एन्ड रिपेयर एन्ड मेन्टेनेन्स कस्ट है. अनि यहाँ अब के भन्छ भन्दाखेरि जुन हाम्रो क्लोजिङ स्टक छ नि त्यो क्लोजिङ स्टकमा पनि है, क्लोजिङ स्टकमा पनि हाम्रो के भएको छ भन्दाखेरि पहिलाको जुन रेट छ नि त्यही रेटले चाहिँ अझै पनि कस्ट इन्क्लुड भएको छ, फिक्स्ड फ्याक्ट्री ओभरहेडको पनि र रिपेयर एन्ड मेन्टेनेन्सको कस्टको पनि. त रिपेयर एन्ड मेन्टेनेन्स त डिडक्टिबल भएको कारणले त्यसलाई हामीले घटाउने भएन, तर रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ त्यसलाई हामीले सेपरेट लेख्नु पर्ने हुन्छ. त्यही भएर चाहिँ यहाँ हामीले क्लोजिङ स्टकबाट पनि के गर्नुपर्छ त्यसलाई घटाउनु पर्ने हुन्छ. त क्लोजिङ स्टकबाट घटाउनु पर्छ चाहिँ रेट त कति छ 15 नै छ अनि क्लोजिङ स्टकको युनिट कति भनेको छ हामीलाई 12 हैन, के अरे हैन कति प्रोडक्सन भनेको छ ओके 2000 पिसेस हैन, 2000 पिसेसमा चाहिँ इन्क्लुड छ अरे क्लोजिङ स्टकमा हैन 2000 पिसेसमा एन्ड द ओभरहेड कस्ट इन्क्लुड्स भनेको छ है. भनेपछि 2000 पिसेसमा चाहिँ के भएको छ त इन्क्लुड भएको छ. त 1500 × 2000 गरेर चाहिँ यहाँ कति हुने भयो 30,000 चाहिँ हामीले डिडक्ट गर्नुपर्ने भयो. यहाँ 30,000 चाहिँ डिडक्ट गरेर तपाईँको यहाँ 30,000 चाहिँ डिडक्ट गरेर कति आउने भयो भन्दाखेरि टोटल कस्ट अफ प्रोडक्सन तपाईँको आउँछ. अब यहाँ टोटल COP आउँछ तपाईँको कति यहाँ त तपाईँले जोडेर 215 है 215,20,000 यदि चाहिँ तपाईँको के हुन्छ टोटल जोडेर आउँछ. ओके, अब यो त भयो के ओपनिङ स्टक प्लस कस्ट अफ प्रोडक्सन माइनस क्लोजिङ स्टक. अब क्लोजिङ स्टक अझै पनि बाँकी छ त हामीले चाहिँ अब क्लोजिङ स्टक घटाउनु पर्यो. त क्लोजिङ स्टक यहाँबाट चाहिँ घटाइदिने. क्लोजिङ स्टक चाहिँ कति घटाउने त, क्लोजिङ स्टक अब कसरी घटाउने त्यो कुरा छ मेन यहाँ है. त क्लोजिङ स्टक घटाउने बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँसँग दुईवटा मेथड हुन्छ लिफो अथवा फिफो. मैले चाहिँ यहाँ फिफो एज्युम गरेको छु, सो तपाईँले फिफो अनुसारले चाहिँ यहाँ के गर्नुहुन्छ निकाल्नुहुन्छ है. अब यहाँ जुन मेरो टोटल कस्ट अफ प्रोडक्सन छ त्यो टोटल कस्ट अफ प्रोडक्सन त टोटल प्रोडक्सन युनिटमा लागेको होला. यहाँ मैले टोटल प्रोडक्सन कति गरेको छु 2000 युनिट प्रोडक्सन गरेको छु हैन. त जुन मेरो यो टोटल कस्ट अफ प्रोडक्सन छ त्यो त केमा लागेको होला टोटल 2000 मा लागेको होला. अनि मेरो क्लोजिङ स्टक कति छ
1200 मात्रै। त मलाई क्लोजिङ स्टकको भ्यालु निकाल्नु पऱ्यो भने म के गर्छु, यो टोटल कस्ट अफ प्रोडक्सनमा डिभाइड बाई 2000 इन्टु 1200 गरिदियो भने के मेरो क्लोजिङ स्टकको भ्यालु आउँदैन। त यसरी मैले गरेर के गर्छु यहाँ चाहिँ निकाल्छु। अनि त्यसरी गरेर तपाईँको चाहिँ कति आउँछ भन्दाखेरि 12,912 अनि यहाँ चाहिँ 53,000 यो चाहिँ हामीले घटाइदिन्छौँ। अनि यति गरेर तपाईँको यहाँ आउँछ अब कस्ट अफ ट्रेडिङ स्टक, कस्ट अफ ट्रेडिङ स्टक। यसरी चाहिँ तपाईँले ट्रेडिङ स्टकको भ्यालु निकाल्न सक्नुहुन्छ। यसमा धेरै विद्यार्थीहरू कन्फ्युजनमा रहन्छ लगभग मैले हेरेकोमा चाहिँ है। सो त्यही भएर चाहिँ अब तपाईँले यहाँ कस्ट अफ ट्रेडिङ स्टक तपाईँको कति आउँछ यहाँ 23, 59, 30,000 यति चाहिँ तपाईँको के हुन्छ कस्ट अफ ट्रेडिङ स्टक आउँछ। अनि यति चाहिँ हामी के गर्छौँ अब हाम्रो जुन डिडक्सन थियो यहाँबाट अब हामी यहाँ घटाइदिन्छौँ। सो कति घटाउने त यहाँ 235 हैन 93 अनि यहाँ चाहिँ 1000 यति चाहिँ हामीले के गर्न सक्छौँ घटाइदिन्छौँ। यो चाहिँ कस्ट अफ ट्रेडिङ स्टक हामीले घटायौँ। ठिक छ। अब हेरौँ कस्ट अफ ट्रेडिङ स्टक भइसक्यो, यहाँबाट चाहिँ यहाँसम्म हामीले घटाइसक्यौँ। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब के छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउने बेलामा है एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउने बेलामा चाहिँ हेरौँ हामीले कति दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 15 लाख है। एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति दिएको छ हामीलाई 15 लाखको। त के हामीले 15 लाख नै घटाउँछौँ त। अब वर्किङ नोट 2 एडमिनिस्ट्रेटिभ एक्सपेन्स हामीलाई दिएको छ 15 लाखको। त के यहाँ 15 लाख नै घटाउने, यसको बारेमा यसको रिलेटेड चाहिँ कुनै इन्फर्मेसन दिएको छ कि छैन भन्ने कुरा चाहिँ हामी पहिला हेर्नुपर्छ है त। यहाँ हेरौँ अब डी नम्बर हामीले गरिसक्यौँ है। अब यहाँ हेरौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तपाईँले देखिरह होला है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एकैछिन पक्नु म बुकलाई मिलाइदिन्छु। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्क्लुड्स इम्प्लोइज ट्राभलिङ एक्सपेन्सेस अफ ₹1 लाख है, ₹1 लाख during the import of raw material and also include entertainment expenses of ₹50,000 provided to the customs employee। अब यहाँ के छ भन्दाखेरि जति हामीले ट्राभलिङ एक्सपेन्सेसमा खर्च भएको छ मतलब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ 1 लाख रुपियाँ ट्राभलिङ एक्सपेन्सेस पनि इन्क्लुड छ अरे है। 1 लाख रुपियाँ के भएको छ त ट्राभलिङ एक्सपेन्सेसको पनि इन्क्लुड छ। त ट्राभलिङ एक्सपेन्सेस त के हो डिडक्टेबल हुन्छ, त त्यो इन्क्लुड भयो केही फरक परेन। तर जुन डिडक्टेबल छैन त्यसलाई हामीले के गर्नुपर्छ त्यसलाई त्यहाँबाट चाहिँ हटाइदिनु पर्ने हुन्छ, त्यसलाई इलिमिनेट गरिदिनु पर्ने हुन्छ। भनेपछि यो त डिडक्टेबल भयो त्यो भएर चाहिँ यसलाई हामीले डिडक्ट गर्नु परेन, घटाउनु परेन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसबाट। तर यो जुन इन्टरटेनमेन्टको खर्च छ 50,000 को हैन इन्टरटेनमेन्टको एक्सपेन्सेस छ त्यो त डिडक्टेबल हुँदैन, त्यो त हाम्रो ट्याक्सले दिँदैन डिडक्ट। भनेपछि यो डिडक्टेबल नहुनुको कारणले गर्दाखेरि डिडक्टेबल नभएको कारणले गर्दाखेरि यो 50,000 चाहिँ हामीले के गर्नु पर्यो यो 15 लाखबाट हामीले घटाएर लेख्नु पर्यो। त्यहाँबाट हामीले के गर्छौँ 50,000 चाहिँ यहाँबाट घटाइदिन्छौँ। ठिक छ। यो चाहिँ डिडक्टेबल भएन त्यही भएर घटाएको। अब अरू पनि केही इन्फर्मेसन दिएको छ त यो रिलेटेड हेरौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस रिलेटेड के भन्छ। द कम्पनी हैज मेड इम्प्लोइज बोनस प्रोभिजन फर ₹22 लाख एज पर द बोनस एक्ट ड्युरिङ द इयर इट हैज पेड ₹4 लाख एज फुल सेटलमेन्ट अफ प्रिभियस इयर बोनस। पछिल्लो वर्षको चाहिँ सेटलमेन्टको लागि चाहिँ 4 लाखको बोनस चाहिँ यो करेन्ट इयरमा तिरेको छ अरे है। त यो चाहिँ प्रिभियस इयरको पैसा के अरे बोनस यो करेन्ट इयरमा तिरेको छ भने के यो डिडक्टेबल भयो त भएन है। अनि द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस प्रेजेन्टेड इन द एबोभ टेबल इन्क्लुड द प्रिभियस इयर बोनस बट एक्सक्लुड्स द करेन्ट इयर बोनस। करेन्ट इयरको चाहिँ इन्क्लुड छैन अरे। तर हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन 15 लाखको छ हामीसँग यहाँ 15 लाखको छ यो 15 लाखमा चाहिँ प्रिभियस इयरको बोनस पनि इन्क्लुड छ अरे। त प्रिभियस इयरको बोनस जुन 4 लाखको इन्क्लुड छ यसमा के त्यो बोनस डिडक्टेबल छ त छैन। त डिडक्टेबल भएको भए हामीले यहाँबाट घटाउनु पर्दैन थियो। तर डिडक्टेबल नभएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त यहाँबाट त्यो 4 लाख रुपियाँ पनि घटाउनु पर्ने भयो। त यो पनि हामीले चाहिँ घटाइदियौँ है। अब यो पनि हामीले पोइन्ट गऱ्यौँ। अब जी नम्बरमा हेरौँ अरू पनि काहीँ हामीलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको दिएको छ कि छैन। द कम्पनी हैज मेड प्रोभिजन फर कोर्पोरेट सोशल रिस्पोन्सिबिलिटी फर ₹1,87,000 as 1% of profit after tax as per section 48 of Industrial Enterprise Act 2023। त्यो अब इन्डस्ट्रियल इन्टरप्राइज एक्टको अनुसार चाहिँ उसले 1% आफ्नो प्रफिटको CSRमा चाहिँ लगाएको छ अरे। ओके द अमाउन्ट इज इन्क्लुडेड इन द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यो जुन कोर्पोरेट सोशल रिस्पोन्सिबिलिटी हो यो त के हो भन्दाखेरि प्रफिटको हो के अरे एप्रोप्रिएसन हो कि होइन। यो चाहिँ के हो त प्रफिटको एप्रोप्रिएसन हो। त प्रफिटको एप्रोप्रिएसन त डिडक्टेबल हुँदैन
है, प्रफिटको एप्रोप्रिएसन डिडक्टेबल हुँदैन। त त्यही भएर चाहिँ यो डिडक्टेबल नभएको कारणले गर्दाखेरि कहाँ इन्क्लुड छ त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा इन्क्लुड छ। र डिडक्टेबल नभएको कारणले गर्दाखेरि हामीले यसबाट एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसबाट यो पनि घटाइदिनु पर्ने हुन्छ। त 1,87,000 यो पनि हामीले यहाँबाट चाहिँ घटाइदिन्छौँ। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई घटाएर कति आयो त अब, यो चाहिँ तपाईँको घटाएर आउँछ तपाईँको 8,63,000। अब यसलाई हामी लेख्छौँ फाइनल हाम्रो कपीमा 8,63,000 है थाउजन्ड चाहिँ यहाँबाट हामीले घटाइदिन्छौँ। के को यो के को हामीले घटाएको, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको। ठिक छ, यो हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि घटाइसक्यौँ। त्यसपछि के छ त, एडमिनिस्ट्रेटिभ हामीले गरिसक्यौँ, कस्ट अफ ट्रेडिङ स्टक पनि हाम्रो भइसक्यो है। त्यसपछि अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसनको एक्सपेन्सेस कति दिएको छ हामीलाई, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 10 लाख दिएको छ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा अरू केही कुराहरू छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा केही छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। हेरौँ अब यहाँ चाहिँ हामीलाई सिम्पलमा दिएको छ कति त 10 लाखको है। त हामीले यहाँ चाहिँ अब वर्किङ नोट 3 लिन्छौँ, वर्किङ नोट 3 लिन्छौँ, कति दिएको छ 10 लाख रुपियाँ। अब यसबाट के डिडक्टेबल छ के डिडक्टेबल छैन त्यो कुरा चाहिँ हामी हेर्छौँ। अब यहाँसम्म त हामीले गरिसक्यौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस वेयर पेड टु द कार्गो एजेन्ट फर एक्सपोर्ट, इनभोइस अमाउन्टिङ टु ₹3 लाख फ्रम द कार्गो एजेन्ट वेयर रिसिभ्ड एन्ड द रिमेनिङ अमाउन्ट पर्टेन्स टु द गुड्स ट्रान्सपोर्टेसन फ्रम द फ्याक्ट्री डिपोर्ट एज पर द डिटेल्स गिभन बाई द एजेन्ट भन्छ। अब यहाँ के छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ हामीले कार्गो एजेन्टलाई पेड गरेका छौँ रे, इन्भोइसिङ कतिको त 3 लाखको मात्रै है, कतिको 3 लाखको मात्रै। अब यहाँ कुरा के छ भन्दाखेरि तपाईँ आफै एउटा कुरा सेक्सन 21 मा पढ्नु भएको होला कि जति अमाउन्टको इन्भोइस हुन्छ त्यति मात्रै डिडक्टेबल हुन्छ, इन्भोइस नभएको खर्चको चाहिँ डिडक्ट हुँदैन, इन्भोइस नभएको खर्चको चाहिँ डिडक्ट हुँदैन। तपाईँले त्यो कुरा चाहिँ पढ्नु भएको छ है। सो अब यहाँ के छ भन्दाखेरि तपाईँले 10 लाखको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्नु भएको छ है। तर यहाँ चाहिँ 3 लाखको मात्रै के छ त इन्भोइस छ, 3 लाखको मात्रै के छ इन्भोइस छ। त 3 लाखको मात्रै इन्भोइस छ भने तपाईँले कति डिडक्ट मात्रै गर्न पाउनुहुन्छ, 3 लाख रुपियाँ मात्रै, किनकि जुन खर्चको इन्भोइस छैन त्यो खर्च डिडक्टेबल हुँदैन। त कतै खर्चको हामीसँग इन्भोइस छैन त, कति खर्चको हामीसँग इन्भोइस छैन, कतिको 7 लाखको इन्भोइस छैन। 10 लाख मध्ये 3 लाखको इन्भोइस छ भने कतिको इन्भोइस छैन त, 7 लाखको इन्भोइस छैन। त 7 लाखको इन्भोइस छैन भने हामीसँग कति रुपियाँ मात्रै हामीले डिडक्ट गर्न पायौँ त, 3 लाख रुपियाँ मात्रै। मैले यहाँ पनि त्यही कुरा भनेको थिएँ, जुन डिडक्ट हुँदैन, जुन डिडक्टेबल छैन त्यसलाई हामीले चाहिँ खर्चबाट हटाउने हो, त्यहाँबाट भित्रबाट हटाउने हो। डिडक्टेबल छ भने त त्यसलाई भित्रै रहन दिने, त्यसलाई यसमा इन्क्लुड रहन दिने। तर डिडक्टेबल छैन भने बल्ल हामीले घटाइदिने। त यो जुन 7 लाख रुपियाँको छ जसको इन्भोइस छैन त्यो त नन डिडक्टेबल भयो, त्यही भएर चाहिँ हामीले 7 लाख रुपियाँ घटाइदिएको अनि डिडक्टेबल मात्रै कति हुने भयो त 3 लाख रुपियाँ हुने भयो। अनि यहाँ हामी कति लेख्छौँ अब, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको चाहिँ 3 लाख रुपियाँ डिडक्टेबल हुने भयो। ओके, त्यसपछि यो पनि हामीले गऱ्यौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भइसकेपछि हामी चाहिँ यहाँ अब हेरौँ ट्याक्सेस पेड टु स्टेट एन्ड लोकल गभर्मेन्ट भन्छ। ट्याक्सेस पेड टु लोकल एन्ड के अरे कति थियो, पेड टु स्टेट एन्ड लोकल गभर्मेन्ट है। अब ट्याक्स पेड जुन म्युनिसिपालिटी अथवा लोकल गभर्मेन्टलाई गरिन्छ नि त्यो चाहिँ डिडक्सन अलाउड हुन्छ है। त्यसको चाहिँ जति ट्याक्स उसले पेड गर्छ त्यो चाहिँ ट्याक्स उसको के हुन्छ अलाउड हुन्छ। त कति छ यहाँ चाहिँ 15 लाखको, त यो पनि हामीले यहाँबाट चाहिँ 15 लाख रुपियाँ घटाइदिउँ, यो पनि हामीले घटाइदियौँ। त्यसपछि यति भइसक्यो। अब यसमा केही कुरा अरू पनि छ त ट्याक्स पेडमा चाहिँ, ट्याक्स पेडमा अरू केही एडिसनल कुरा चाहिँ त्यस्तो मलाई एकैछिन पक्नु। स्टेट एन्ड लोकल गभर्मेन्ट हैन, स्टेट एन्ड लोकल गभर्मेन्ट यो भइहाल्यो, छैन। ओके, यसमा चाहिँ केही पनि छैन। सो हामीले चाहिँ सिधै 15 लाख रुपियाँ घटाइदियौँ, सो यो पनि भइहाल्यो। अब इन्ट्रेस्ट पेड टु फाइनेन्सियल इन्स्टिट्युसन है, इन्ट्रेस्ट पेड टु फाइनेन्सियल इन्स्टिट्युसन। अब यहाँ के छ भन्दाखेरि त्यो कुरा हेरौँ है, इन्ट्रेस्ट पेड टु फाइनेन्सियल इन्स्टिट्युसन। त इन्ट्रेस्टको एक्सपेन्सेस है, इन्ट्रेस्टको एक्सपेन्सेसको बारेमा चाहिँ हामीले के कुरा उसले भनेको छ त हेरौँ। अब इन्ट्रेस्ट हामीले कति पेड गरेका छौँ त, इन्ट्रेस्ट पेड टु फाइनेन्सियल कति पेड गरेका छौँ, 3 लाखको इन्ट्रेस्ट पेड गरेका छौँ। अब यसको बारेमा हामीलाई के इन्फर्मेसन दिएको छ हेरौँ यहाँ चाहिँ, इन्ट्रेस्ट एक्सपेन्सेस इज चार्ज अगेन्स्ट द लोन टेकन टु पर्चेज द फ्याक्ट्री मेसिनरी कस्टिङ ₹20 लाख
मतलब इन्ट्रेस्टको जुन हामीले पैसा तिरिरहेको छौँ, इन्ट्रेस्टको खर्च जुन हामीले तिरिरहेको छौँ, त्यो चाहिँ हामीले लोन लिएका थियौँ रे एउटा है फ्याक्ट्रीको मेसिनरी किन्नलाई, जसको चाहिँ दाम 20 लाख रुपियाँ पर्छ। द मेसिनरी वाज पर्चेज अन 1 वैशाख 2076 एन्ड हेज बिन पुट टु युज फ्रम 20 भाद्र 2076। त हामीले चाहिँ 20 अफ भाद्र 2076 मा चाहिँ के गरेछौँ त, मेसिनरीलाई चाहिँ युजमा लगाएको छौँ। त के हामीले 2076 र 77 फाइनेन्सियल इयरमा यसलाई युजमा लगायौँ त? लगाएनौँ। 20 भाद्र भनेको चाहिँ साउनभन्दा पछि आउने हो कि होइन? हाम्रो त असारमै फाइनेन्सियल इयर सकिहाल्छ है। अनि 20 भाद्रमा गएर उसले युज गरेको छ भने त हाम्रो यो फाइनेन्सियल इयरमा चाहिँ उसको परेन। त यो फाइनेन्सियल इयरमा उसको परेन भने है, यो फाइनेन्सियल इयरमा उसको परेन भने हामीले चाहिँ इन्ट्रेस्टको डिडक्सन गर्न पाउँदैनौँ है। सो त्यही भएर हामीले जुन फाइनेन्सियल इयरमा मेसिनरी पर्चेस गरेका छौँ, हामीले त्यही फाइनेन्सियल इयरमा चाहिँ युज गरेको हुनु पर्यो। र त्यही फाइनेन्सियल इयरमा चाहिँ यदि हामीले केही दिनको लागि पनि युज गरे पनि हामीले पुरै इन्ट्रेस्टको चाहिँ डिडक्सन पाउँछौँ। तर यहाँ त के भएको छ, पुरै फाइनेन्सियल इयरमा कहीँ पनि युजै भएको छैन, सिधै अर्कै फाइनेन्सियल इयरमा गइसकेको छ। त त्यही भएर चाहिँ हामी यहाँ इन्ट्रेस्टको डिडक्सन दिँदैनौँ। त्यही भएर चाहिँ यहाँ हामी इन्ट्रेस्टको डिडक्सन दिँदैनौँ। त इन्ट्रेस्टको डिडक्सन, इन्ट्रेस्ट लेख्ने, यहाँ चाहिँ 0 देखाइदिने। ओके, सो यो कुरा पनि क्लियर भयो, यसको पनि हामीले गरिसक्यौँ। अब छ पेनाल्टिज पे टु मेट्रोपोलिटन अफिस। पेनाल्टी चाहिँ घटाउने कि नघटाउने, पेनाल्टी चाहिँ घटाउने कि नघटाउने। त यहाँ कुरा के छ भन्दाखेरि पेनाल्टी चाहिँ मान्छेले कति बेला तिर्छ, जब उसले लको कुरा मान्दैन, जब उसले लको कुरा मान्दैन, जुन कानुनले भनेको छ त्यो कुरा गर्नु हुन त तपाईँले पेनाल्टी तिर्नुपर्ने हुन्छ। त इन्फ्रिक्वेन्ट अफ लको कारणले यदि पेनाल्टी तिरेको छ भने त त्यो चाहिँ नट डिडक्टिबल हुन्छ है, त्यसलाई चाहिँ हामीले डिडक्ट गर्न पाउँदैनौँ। त्यही भएर चाहिँ यहाँ पेनाल्टी लेख्ने, यहाँ चाहिँ 0 देखाइदिने, त्यसलाई पनि हामीले डिडक्ट गर्न पाएनौँ। सो यो पनि हामीले गऱ्यौँ। अब छ डोनेसन। अब छ के, डोनेसनको कुरा। अब डोनेसनको कुरा चाहिँ हामी अगाडि गर्छौँ, यो कुरा चाहिँ अहिले हामीलाई राखौँ है त। त्यसपछि त डिप्रिसिएसन। डोनेसन चाहिँ हामी एसेसेबल इन्कम निकालिसकेपछि गर्छौँ बल्ल, किनकि त्यसमा चाहिँ डोनेसनको खर्च घटाउनलाई हामीले एसेसेबल इन्कम चाहिन्छ। हामीले पढाएको छौँ त्यसको 1/3 एसेसेबल इन्कम, म्याक्सिमम लिमिट 1 लाख अनि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर। सो त्यो कुरा चाहिँ हामी पछाडि गर्छौँ, अहिले चाहिँ यसको काम छैन। सो अब छ डेप्रिसिएसन है। अब छ के, डेप्रिसिएसन। अब चाहिँ हामी डेप्रिसिएसन घटाउँछौँ। हेरौँ डेप्रिसिएसन कति घटाउने त पहिला चाहिँ हामीले डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। जब अब हामी डेप्रिसिएसन निकालौँ, वर्किङ नोट 3। यहाँ चाहिँ मैले तपाईँलाई डेप्रिसिएसनको एकदमै सिम्पल भाषामा भन्छु है, त्यति चाहिँ मैले लगाउँदिनँ, टाइम चाहिँ लगाउँदिनँ। ओके, सो यहाँ हामीसँग तपाईँले डेप्रिसिएसनको केसमा हेर्नुहुन्छ भने हामीलाई यहाँ हेर्नु होला, हामीले उसले कतिवटा पुल दिएको छ हेर्नुहोस् त। डोनेसन कुरा हामीलाई रहन दिउँ। मैले ओपनिङ ब्यालेन्स अफ डेप्रिसिएबल एसेट अन एज पर ट्याक्स रिटर्न आर अत्यात्य। त बिल्डिङ, कार्स र प्लान्ट एन्ड मेसिनरी हामीलाई 3वटा पुलको चाहिँ दिएको छ, पुल ए, पुल सी र पुल डी को है। पुल ए, पुल सी र पुल डी को। त यो भयो पुल ए मा, यो भयो पुल बी मा, अनि यो भयो पुल सी मा, के अरे डी मा है। यो भयो पुल ए, यो भयो पुल सी, अनि यो पुल डी। ठिक छ, एसीडी को चाहिँ हामीलाई दिएको छ। त अब हामी यहाँ के गर्छौँ हेरौँ है त। सबभन्दा पहिला हामी के लेखिदिन्छौँ, पहिला हामी लेखिदिन्छौँ डेप्रिसिएसन बेस हैन। पहिला हामी के लेख्छौँ अरे, ओपनिङ डेप्रिसिएसन बेस, पुल ए, पुल सी अनि पुल डी। त यसको कति छ डेप्रिसिएसन बेस, 60 लाख हैन, 60 लाख छ हो, 60 लाख। अनि यसको छ 30 लाख, सी को छ 30 लाख, अनि यसको छ 80 लाख। यो चाहिँ के हो त, डेप्रिसिएसन बेस हो। अब एब्जर्ब एडिसन, एब्जर्ब एडिसन कसैको छ कि छैन, एब्जर्ब एडिसन कसैको छ, कुनैमा एब्जर्ब एडिसन छ, मतलब नयाँ चाहिँ कहीँ पर्चेस गरेको छ, छैन, त्यसलाई हामीले यहाँ के पनि भएन। लेस डिस्पोजल, कुनै एसेट बेचिएको छ, कुनै पुलबाट एसेटहरू बेचेको छ त, यहाँ हेरौँ। द कम्पनी डिस्पोज अ सेन्ट्रो कार फर ₹8 लाख ड्युरिङ द इयर एन्ड द रिटर्न डाउन भ्यालु अफ अ कार एट द डिस्पोजल टाइम वाज ₹10 लाख भन्छ। त हामीले यहाँ कति उसको बुक भ्यालु थियो, कति के छ भन्ने कुरा त थाहा छैन, कतिमा डिस्पोज भयो त्यसलाई चाहिँ हामीले मात्रै काउन्ट गर्छौँ। त कार त केमा पर्छ, पुल सीमा पर्छ। त हामीले चाहिँ पुल सीमा गएर के गर्नु पर्यो, डिस्पोजल भनेर चाहिँ 8 लाख रुपियाँ के गर्नु पर्यो, यहाँबाट घटाइदिनु पर्यो है। अब यहाँ हामीसँग के आउँछ, डेप्रिसिएसन बेस आउँछ। यहाँबाट चाहिँ डेप्रिसिएसन बेस आउँछ। डेप्रिसिएसन बेस चाहिँ यसको भयो 60 लाखको 60 लाख नै, यहाँ चाहिँ यसको भयो 22 लाख मात्रै, अनि यहाँ चाहिँ यो भयो यसको 80 लाखको 80 लाख नै। ठिक छ, अनि अब हामी के लिन्छौँ त, डेप्रिसिएसनको रेट लिन्छौँ, कतिमा, पर्सेन्टेजमा। यो स्पेशल इन्डस्ट्री भएको कारणले, म्यानुफ्याक्चर भएर चाहिँ स्पेशल इन्डस्ट्री पर्यो, स्पेशल इन्डस्ट्री भएको कारणले चाहिँ यसको रेट हामीले चाहिँ यसको रेट हुन्छ, जुन रेट हुन्छ त्यसमा चाहिँ हामीले कति जोड्छौँ रे, 1/3 चाहिँ जोड्छौँ हैन।
त 6.67% यसको रेट हुन्छ। त्यसपछि यसको चाहिँ 26.67% यसको रेट हुन्छ अनि यसको चाहिँ कति हुन्छ भन्दाखेरि 20% हुन्छ है। रेट आइसकेपछि हामीले के गर्छौँ अब डिप्रिसिएसनको एक्सपेन्सेस यहाँबाट चाहिँ हामीले निकालिहाल्छौँ। त यसको कति आउँछ त 60 लाखको 6.67% गऱ्यो भने 4,02,00,000। त्यस्तै 22 लाखको 26.67% गऱ्यो भने यो आउँछ तपाईँको कति 5,86,740 अनि 8 लाखको चाहिँ यो भयो तपाईँको 16 लाख रुपियाँ हैन। अब टोटल चाहिँ कति हुनुभयो त टोटल डिप्रिसिएसन एक्सपेन्सेस कति हुनुभयो टोटल चाहिँ तपाईँको हुनुभयो 586 प्लस 16 लाख प्लस 4,02,00,000 यो तपाईँको आयो कति 25,86,940 हो। यति चाहिँ हामी के गर्छौँ डिप्रिसिएसनको खर्च घटाइदिन्छौँ है। कति आएको थियो त यहाँ डिप्रिसिएसनको 25,86,940 यति चाहिँ हामीले डिप्रिसिएसनको खर्च घटायौँ। डिप्रिसिएसनको खर्च घटाइसकेपछि अरू के बाँकी छ त त्यो कुरा चाहिँ हामी हेर्दै जाउँ। हामीले यो पोइन्ट पनि गरिसक्यौँ यो पोइन्ट पनि गरिसक्यौँ है। यु आर रिक्वेस्टेड टु एसर्टेन ट्याक्सेबल इन्कम ट्याक्स लायबिलिटी अनि डिभिडेन्ड ट्याक्स। अच्छा ठिक छ पहिला चाहिँ हामीले डिभिडेन्ड अहिले ट्याक्सेबल इन्कम नै निकालिरहेछौँ हैन ट्याक्स लायबिलिटी त्यसपछि निकाल्छौँ अनि हामीले डिप्रिसिएसनको पनि खर्च देखाइसक्यौँ है। अब कुन खर्च बाँकी छ त्यो कुरा चाहिँ हामी हेरौँ है। अब बाँकी छ एउटा रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट हैन। अब के बाँकी छ रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट ओके। सो रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट हामीले कति घटाउँछौँ रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट हामीले कति घटाउँछौँ हामीले सुरुमै भनेको थियौँ कि जुन रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट इन्क्लुड भएको छ त्यसलाई त हामीले गर्छौँ के अरे हैन छुट्टै देखाउँछौँ भनेको थियौँ। त यहाँ चाहिँ हामीले रिपेयर एन्ड इम्प्रुभमेन्टको कस्ट चाहिँ कति इन्क्लुड भएको छ त 30,000 रुपियाँ अनि यसलाई चाहिँ हामीले यसबाट हटाएर हामी छुट्टै देखाउँछौँ भनेर मैले भनेको थिएँ। त तपाईँले भन्नुहुन्छ कि यो 15,000 किन देखाउनु भएन त यो 15,000 चाहिँ के छ त प्रिभियस इयरको छ यो 15,000 के छ त प्रिभियस इयरको छ त प्रिभियस इयरको रिपेयर एन्ड इम्प्रुभमेन्ट त हामीलाई मतलबै भएन नि है। प्रिभियस इयरको त रिपेयर एन्ड इम्प्रुभमेन्ट हामीलाई मतलबै भएन। करेन्ट इयरको रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट कति छ 30,000 त 30,000 छ अनि हामीले के गर्नुपर्छ यहाँ चाहिँ वर्किङ नोट बनाउनु पर्ने हुन्छ कि 7% अफ डेप्रिसिएसन बेस अनि एक्चुअल खर्चमा चाहिँ कुन लोवर छ त्यो कुरा चाहिँ हामी देखाउँछौँ। तब हामीले पढेका छौँ त्यही हैन। त हाम्रो रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट चाहिँ कुन ब्लकसँग रिलेटेड छ त्यो कुरा चाहिँ हामी हेरौँ है त। अब हामी रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट चाहिँ घटाउँछौँ ठिक छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट घटाउनलाई हामी यहाँ के लेख्छौँ भन्दाखेरि पुल ए पुल सी अनि पुल डी ठिक छ। यहाँ चाहिँ हामीसँग डिप्रिसिएसन बेस कति छ डिप्रिसिएसन बेस हामीसँग कति छ त्यो कुरा हेरौँ त। पहिला डिप्रिसिएसन बेस हामीलाई आएको थियो उता कति रे डिप्रिसिएसन निकाल्ने बेलामा 60 लाख यसको आएको थियो अनि यसको चाहिँ कति आएको थियो 22 लाख यसको 22 लाख अनि यसको चाहिँ कति आएको थियो 80 लाख यस 80 लाख चाहिँ यसको आएको थियो। अब 7% अफ डेप्रिसिएसन बेस कति हुन्छ 7% अफ डेप्रिसिएसन बेस हामीलाई घटाउने लिमिट त यसरी नै हो नि हैन। त 60 लाखको चाहिँ 7% कति हुन्छ 4,20,000 742 अनि 22 लाखको चाहिँ 7% हुन्छ तपाईँको 1,54,000 है। त्यस्तै यहाँ हुन्छ 5,60,000 856 यस 5,60,000 चाहिँ यो भयो। अनि एक्चुअलमा चाहिँ कति खर्च भएको छ त एक्चुअलमा कति खर्च भएको छ त एक्चुअलमा खर्च भएको छ तपाईँको कति 30,000 को मात्रै एक्चुअलमा तपाईँको चाहिँ कति खर्च भएको छ 30,000 को मात्रै भनेपछि एलिजिबल चाहिँ कति हुनुभयो त एलिजिबल फर डिडक्सन कति हामीले मात्रै घटाउन पायौँ 7% अफ डेप्रिसिएसन बेसिस अथवा एक्चुअल जुन लोवर हुन्छ त्यो त एलिजिबल कति हुनुभयो 30,000 चाहिँ हामीले मात्रै घटाउन पायौँ है। त यहाँ फाइनलमा चाहिँ हामी के गर्छौँ 30,000 को चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट पनि घटाइदिन्छौँ ओके। यो पनि हामीले घटाइसक्यौँ। अब हेरौँ केही बाँकी छ कि छैन भन्ने कुरा चाहिँ है। अब मलाई लाग्छ एउटा कुरा चाहिँ अझै पनि बाँकी छ त्यो हो बोनसको कुरा यस त्यो हो बोनसको कुरा है। अब बोनस चाहिँ घटाउने बेलामा हेरौँ है त द कम्पनी हेज मेड इम्प्लोइज बोनस प्रोभिजन फर ₹22 लाख भनेको छ कति भनेको छ त 22 लाख रुपियाँ भनेको छ भनेपछि हामीले चाहिँ अब बोनस कति घटाउने छ बोनस चाहिँ कति घटाउने त भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्छ है। त सिम्पलमा के हो भन्दाखेरि कम्पनीहरूले चाहिँ के गर्छ त एक्रुअल बेसिसमा अकाउन्टिङ गर्छ कम्पनीहरूले चाहिँ के गर्छ एक्रुअल बेसिसमा अकाउन्टिङ गर्छ त्यही भएर चाहिँ प्रोभिजन फर बोनस के हुन्छ सेक्सन 24 को अनुसारले चाहिँ घटाइन्छ है सेक्सन 24 को अनुसारले चाहिँ घटाइन्छ ओके। त कति घटाउने त यहाँ प्रोभिजन फर बोनस कति घटाउने त 22 लाख हैन कति बनाएको छ प्रोभिजन फर बोनस 22 लाखको यस 22 लाखको चाहिँ उसले प्रोभिजन बनाएको छ।
त यति चाहिँ हामीले के गर्नु पर्यो, यहाँबाट चाहिँ घटाइदिनु पर्यो। अब मलाई लाग्छ यसमा चाहिँ अब कुनै पनि डिडक्सन बाँकी छैन होला। हामीले इन्ट्रेस्ट घटायौँ, कस्ट अफ ट्रेडिङ स्टक भयो, डिप्रिसिएसन भयो, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भयो, एडमिनिस्ट्रेसन एक्सपेन्स पनि भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि भयो, प्रोभिजन फर इम्प्लोइज बोनस पनि भयो, पेनाल्टीको कुरा पनि हामीले गऱ्यौँ। त्यसपछि चाहिँ ट्याक्स पेड टु स्टेट एन्ड लोकल गभर्मेन्टवाला पनि भइसक्यो। यस, हामीले सबै कुरा गरिसक्यौँ। अब हामीसँग टोटल डिडक्सन चाहिँ कति आउँछ त्यो कुरा हेरौँ है। टोटल डिडक्सन हामीसँग कति आउँछ त्यो कुरा चाहिँ हेरौँ। अब त 23 होइन 23 59 3 अनि 0 प्लस 8,63,000 प्लस 3 लाख प्लस 15 लाख प्लस 2586 940 प्लस 30,000 प्लस 22 लाख, यो तपाईँको आउँछ कति 31,07,2940, कति ठुलो ठुलो अमाउन्ट हो। अनि यति चाहिँ हामीसँग के आयो, टोटल डिडक्सन आयो है। टोटल डिडक्सन भइसकेपछि चाहिँ अब हामी यसबाट के गर्छौँ, यो हाम्रो सपोज मानौँ ए हो अनि यो चाहिँ हाम्रो मानौँ के हो त बी हो। त हामीसँग अब के आउँछ, एसेसेबल इन्कम आउँछ। अब के आउँछ, एसेसेबल इन्कम ए माइनस बी गरेर टोटल इन्क्लुजन माइनस टोटल रिडक्सन गरेपछि तपाईँको के आउँछ त एसेसेबल इन्कम आउँछ। त यतिबाट चाहिँ हामी माथिको अमाउन्ट घटाइदिउँ 51 50 अनि 4वटा 0 यति घटाइदियो भने 2042 7060 यो हाम्रो के हो त एसेसेबल इन्कम हो। एसेसेबल इन्कम भइसकेपछि बल्ल हामीले के घटाउँछौँ, अब त बल्ल हामीले के घटाउँछौँ, डोनेसन टु एक्जम्प्ट इन्टिटीवाला है। बल्ल हामी चाहिँ यहाँबाट अब डोनेसन घटाउँछौँ, ठिक छ। एसेसेबल इन्कम आइसकेपछि बल्ल हामीले के गर्छौँ, डोनेसन घटाउँछौँ। त डोनेसन घटाउने बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी हेर्नुलाई, डोनेसन हामीलाई कति दिएको छ 11 लाखको दिएको छ है। अनि डोनेसनको चाहिँ एडिसनल इन्फर्मेसन पनि हामीलाई भनेको छ। डोनेसन इन्क्लुड्स ₹1 लाख डाइरेक्टली पेड टु द फ्लोड भिक्टिम्स। द रिमेनिङ अमाउन्ट वाज डिपोजिटेड इन्टु रिकन्स्ट्रक्सन फन्ड एस्टाब्लिस्ड बाई द गभर्मेन्ट अफ नेपाल फर अर्थक्वेक भिक्टिम्स है। त जति हामीले अर्थक्वेक भिक्टिम्सको लागि चाहिँ गभर्मेन्ट अफ नेपालको रिकन्स्ट्रक्सन फन्डमा हालिदिएको छौँ त्यति चाहिँ मात्रै हामीलाई के हुन्छ त डिडक्टिबल हुन्छ है। त्यति चाहिँ मात्रै हामीलाई डिडक्टिबल हुन्छ। तर यदि हामीले फ्लोड भिक्टिमलाई डाइरेक्टली दिइहाल्यो भने तपाईँले रिकन्स्ट्रक्सन फन्डमा हाल्नुभयो भने त त्यो चाहिँ डिडक्टिबल भयो। तर जुन अमाउन्ट तपाईँले फ्लोड भिक्टिमलाई डाइरेक्टली दिनुभयो त्यो अमाउन्ट चाहिँ डिडक्टिबल हुँदैन है। फेरि तपाईँले थोरै न कुनै फन्डमा हाल्नु भएको छ, सिधै त्यो फ्लोड भिक्टिमलाई पैसा दिइहाल्नुभयो भने के को त्यसको चाहिँ डिडक्टिबल दिने त हैन, त्यसको डिडक्सन चाहिँ हुँदैन। त्यही भएर चाहिँ 11 लाखबाट हामीले 1 लाख रुपियाँ चाहिँ के गर्नुपर्छ, हटाइदिनुपर्छ, किनकि यो डिडक्टिबल छैन। डिडक्टिबल भएको भए त इन्क्लुड भएकै राम्रो, तर डिडक्टिबल छैन। त्यही भएर चाहिँ यसलाई हामीले के गर्नु पर्यो, हटाइदिनु पर्यो। र डिडक्टिबल किन छैन, किनकि तपाईँले चाहिँ डाइरेक्टली फ्लोड भिक्टिमलाई दिइहाल्नु भयो। तपाईँले चाहिँ यो फन्डमा हालेको भए चाहिँ घटाउन पाउनुहुन्थ्यो तपाईँलाई, तर के गर्नुभयो, सिधै तपाईँले चाहिँ फ्लोड भिक्टिमलाई दिइहाल्नु भयो। त्यही भएर चाहिँ यो डिडक्टिबल भएन। त यहाँ चाहिँ हामीले मात्रै कति घटाउन पाउँछौँ, 10 लाख रुपियाँ मात्रै घटाउन पाउँछौँ, 11 लाख होइन। ओके, अब यति घटाइसकेपछि यहाँबाट हामीले यसलाई चाहिँ घटाइदिउँ। अब यति घटाइसकेपछि चाहिँ तपाईँको के आउँछ, अब ट्याक्सेबल इन्कम आउँछ है। ट्याक्सेबल इन्कम आउँछ। ट्याक्सेबल इन्कम चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि यहाँ हामी प्लस 10 लाख गरिदिउँ 1942,7060 यो तपाईँको के हो, ट्याक्सेबल इन्कम हो। हामीलाई फर्स्ट रिक्वायरमेन्ट के थियो, ट्याक्सेबल इन्कम क्याल्कुलेट गर भन्ने कुरा थियो। सो हामीले के गर्यौँ त, ट्याक्सेबल इन्कम चाहिँ क्याल्कुलेट गऱ्यौँ। ठिक, अब के छ, ट्याक्स लायबिलिटी निकाल्नलाई त हामीले के गर्छौँ, अब ट्याक्स लायबिलिटी निकालिदिन्छौँ। ट्याक्स लायबिलिटी निकालिदिन्छौँ। त अब ट्याक्स लायबिलिटी निकाल्नुभन्दा पहिला हामीलाई चाहिन्छ रेट। केसमा चाहिँ रेट कति लाग्छ भन्ने कुरा है। त हामीले के रेटको बारेमा यदि कुरा गर्ने हो भने सिम्पलमा तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि कि यो स्पेसल इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको सिधै 20% अनि 20% अनि यो एक्सपोर्टर पनि हो है। त एक्सपोर्टर भएको कारणले 25% फेरि रिबेट पायो। त यसको रेट कति आउँछ, 15%। तपाईँले चाहिँ क्याल्कुलेट गर्नुहुन्छ भने तपाईँले आफै थाहा पाउनुहुन्छ है। अनि सो यसको 15% चाहिँ रेट आउँछ। सो ट्याक्स लायबिलिटी निकाल्ने बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको ट्याक्सेबल इन्कम कति छ 1942,7060 इन्टु 15% चाहिँ हामीले यसको मल्टिप्लाई गरिदिन्छौँ। अनि यसको ट्याक्स लायबिलिटी आउँछ तपाईँको कति भन्दाखेरि 1942,7060 इन्टु 15% 29,14,059 यो चाहिँ हाम्रो के हो भन्दाखेरि
ट्याक्स लायबिलिटी हो है। 29,14,069 रुपियाँको चाहिँ यसको ट्याक्स लायबिलिटी आयो। ठिक छ। सो यसरी हामी के गर्छौँ भन्दाखेरि एउटा कम्प्लिट क्वेसन चाहिँ इन्कम फ्रम बिजनेसको गर्छौँ है। सो आजलाई हामी यो नै गर्छौँ। होप छ कि तपाईँलाई चाहिँ राम्रोसँग बुझ्नुभयो होला। यदि तपाईँले भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू भिडियो नयाँ भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि राख्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अपकमिङ एक्जामिनेसन।